अब चाहिँ हामीले जावास्क्रिप्टमा फंक्सनको बारेमा बुझौँ। फंक्सन भनेको चाहिँ एउटा ब्लक अफ कोड हो जसले चाहिँ स्पेसिफिक टास्क गर्नको लागि चाहिँ हाम्रो डिजाइन भएको हुन्छ के। जस्तो मैले यसरी कर्ली ब्रेसेस खोलिदिए अनि यो ब्लक भित्र चाहिँ मैले लेट्स से एड को लागि कुनै लेखे, लेट्स से मैले a + b भन्ने लेखे रे अथवा a - b भन्ने लेखे रे। यसले के काम गरेछ, यसले सम भन्ने काम गरेछ, यसले डिफरेन्स गर्ने काम गरेको छ नि, स्पेसिफिक टास्क गरेको छ नि। यसलाई चाहिँ यस्तो ब्लक अफ कोडलाई चाहिँ हामीले फंक्सन भनिन्छ के। यो फंक्सन चाहिँ हामीले कतिखेर युज गर्न पर्छ भने यदि कुनै टास्कहरु रिपिटेडली गर्न पर्ने छ, जस्तो लुप हुन्थ्यो नि, हाम्रो लुपले एउटा टास्क रिपिटेडली गरिरहेको हुन्थ्यो नि, त्यसरी नै हामीले कुनै पर्टिकुलर टास्कहरु अथवा कुनै क्याल्कुलेसनहरु रिपिटेडली गर्न पर्ने छ भने त्यसको लागि चाहिँ हामीले फंक्सन युज गरिन्छ। यसको लागि चाहिँ हामीले सानो एक्जाम्पल हेरौँ है त। लेट्स से मसँग a भन्ने छ, लेट मैले a = 20 भन्ने गर्दिए अनि त्यसपछि लेट b = 30 भनेर यसरी गर्दिए मैले है त। यो मसँग दुईटा भेरिएबल छ, मलाई यसको सम निकाल्न मन लाग्यो रे। अब यसको लागि के गर्न पर्यो भने मैले console.log के गर्न पर्यो, सम अफ a एन्ड b इज यस्तो भयो। यसमा a + b गरिदिएपछि हुने भयो हैन, यसरी आउने भयो। यो भयो एउटा तरिका, यसरी हामीले गर्न मिल्यो। यो एउटा सानो टास्क भयो हैन। अब यसरी नै हामीले 100 चोटी गर्न पर्यो अथवा 200 चोटी गर्न पर्यो अनि लास्टमा चाहिँ हामीले डन गरिदिनु पर्यो अथवा क्याल्कुलेसन हैज बीन कम्प्लिट भनेर। कस्तो भने लेट्स से console.log अनि यहाँ चाहिँ हामीले सक्सेस लेखिदिनु पर्यो रे। हरेक क्याल्कुलेसन पछि सक्सेस लेखिदिनु पर्यो रे हैन। यसको लागि के गर्न पर्यो त भने अब हामीले यसलाई 100 चोटी 100 एउटा क्याल्कुलेसन गर्न पर्यो भने त यसलाई कपी गर्यो पेस्ट गर्यो 100 चोटी गर्न पर्यो नि त। त्यस्तो गर्न पर्छ। यस्तो गरेर यसरी सक्सेस निकाल्न लागि त 100 चोटी गर्न पर्यो नि त। अब त्यसलाई हटाउनको लागि चाहिँ हामीले के गर्न मिल्छ भने हामीले फंक्सन डिक्लेयर गर्न मिल्छ के। फंक्सन चाहिँ लेट्स से कसरी डिक्लेयर गर्ने भने फंक्सन डिक्लेयर गर्न सिकौँ सुरुमा है त। अब फंक्सन डिक्लेयर गर्नको लागि सुरुमा हामीले फंक्सन लेखिन्छ, त्यसपछि फंक्सनको नाम लेखिन्छ। योमा चाहिँ लेट्स से एड नम भन्ने यस्तो एउटा फंक्सन छ अनि यहाँ चाहिँ प्यारेन्थेसिस दिइन्छ। प्यारेन्थेसिस भित्र चाहिँ अब के गर्ने हो त, हामीले सम गर्ने हो भने के सम गर्ने, फंक्सन भित्र जानको लागि भेरिएबलहरुलाई चाहिँ बाहिरबाट पास गरिन्छ। जस्तो a र b मैले भित्र पठाउन मन लाग्यो रे, यस्तो गरिन्छ। त्यसपछि कर्ली ब्रेसेस खोलिन्छ है, यस्तो गरिन्छ। अब यसले चाहिँ के गर्न पर्यो भने रिटर्न गर्न पर्यो, a + b रिटर्न गर्न पर्यो अनि त्यसपछि यसले सक्सेस भनेर यसरी यसलाई पनि प्रिन्ट गर्दिन पर्यो, यसलाई पनि यही प्रिन्ट गर्दिन पर्यो, यसरी प्रिन्ट गर्दिन पर्यो। यस्तो गर्न पर्यो भने यसरी हामीले फंक्सन डिक्लेयर गर्न सकिन्छ। अब हामीले के गर्न मिल्यो भने यसलाई हटाइदिए, यसलाई म कमेन्ट गर्दिन्छु, यसलाई हटाइदिए भयो। अब यसमा a + b पनि गर्न पर्यो। के गर्न पर्यो नि अब यो फंक्सनलाई कल गरिदिए मात्रै भयो। कल भनेको यो फंक्सनलाई लेखिदिए मात्रै भयो। add_num भन्ने फंक्सनलाई कल गर्दिने अनि a र b मा भ्यालु पठाइदिने। a र b मा हरु भ्यालु यसरी a र b पठाइदियो भने अब रन गरेर हेर्ने हो नि हेर्नु त आयो नि, सक्सेस भनेर आयो सुरुमा अनि त्यसपछि यसरी भ्यालु। अब मैले 100 ठाउँमा यस्तो गर्न पर्यो भने के गर्न मिल्यो, सिधै यो फंक्सनलाई मात्रै कल गरिदिए भयो के। यो फंक्सनलाई जस्तो add_num भन्ने फंक्सनलाई यसमा मैले 100 र 200 पठाइदिए भने हेर्नु के आउँछ, सक्सेस आयो। तर यो भ्यालु चाहिँ आएन। किन भ्यालु आएन भने यसले यो भ्यालु रिटर्न गरेको हो। रिटर्न गरेको भ्यालु यतिकै प्रिन्ट हुँदैन है। रिटर्न गरेको भ्यालुलाई प्रिन्ट गर्न एउटा कि भेरिएबलमा राख्न पर्छ, अथवा म यसरी स्ट्याटस भन्ने भेरिएबल बनाए यसरी राखेर यसलाई प्रिन्ट गर्न पर्छ कि console.log अनि स्ट्याटसलाई यसरी प्रिन्ट गर्यो भने बल्ल त्यो आउँछ। अलिकति माथि गरिदिन्छु, यसरी भ्यालु आउँछ हैन। अथवा मैले यसरी नै गर्नुपर्छ, यो माथिको छ नि यसरी गरे भने चाहिँ हुन्छ है। यसलाई चाहिँ मैले एकै ठाउँमा गर्न मन लाग्यो भने चाहिँ ए गरिदिए, यसकोमा console.log गरे। अब यसरी प्रिन्ट गरे भने बल्ल रिटर्न भएको भ्यालु चाहिँ हामीले बल्ल हेर्न मिल्छ। अब गर्यो भने आयो नि त, यसरी भ्यालु आयो नि। अब यसरी निकाल्नको लागि हामीले यही गर्न पर्यो हैन। तर जस यतिकै भ्यालु गर्नको लागि चाहिँ यसरी निकाल्छ। त्यो रिटर्न भएको भ्यालुलाई कि हामीले एउटा भेरिएबलमा स्टोर गर्नुपर्छ हामी अघि लेट गरे जस्तरी, अथवा प्रिन्ट गराउन छ भने चाहिँ हामीले कन्सोलमा यसरी प्रिन्ट गराउन पर्छ है। यसरी चाहिँ हामीले काम गर्न मिल्छ। ल अब चाहिँ हजुरलाई के भयो रे भने मलाई चाहिँ अब सम त चाहिएन, मलाई सम हैन, मलाई यसको डिफरेन्स चाहियो भने हजुरको यसरी लेख्नु भएको थियो अघि जस्तरी हामीले कसरी गरेको थियौ। यसलाई मैले कपी गर्छु, कपी गरे पेस्ट गरिदिए। अघि हामीले कसरी गरेको थियो भने a - b a + b त्यसरी गरेको थियो नि। लेट्स से यसरी a + b हामीले अघि यसरी गरेको थियो हैन। अब लेट्स से मलाई यहाँ प्लस हैन यस्तो मसँग मानौ 100 वटा कोड छ अरे है,
100 वटा मैले हार्ड कोड नै यतिकै कोड गरेर लेखेको छु रे मैले हैन 100 वटा। अब मलाई के चाहियो रे भने अब मलाई यो प्लस हैन माइनस चाहियो भने अब कति दुःख हुन्छ 100 ठाउँमा चेन्ज गर्न पर्यो नि त माइनस यो प्लसलाई त यसरी अब इन्डिभिजुअली गएर यहाँ गएर यसरी माइनस गर्नु पर्यो अर्को तलतिर गएर पनि माइनस गर्नु पर्यो त्यस्तो गर्नु पर्यो। तर फंक्सनमा चाहिँ के हुन्छ फंक्सनमा के हुन्छ भने मैले यसलाई मात्र एक ठाउँमा मात्र चेन्ज गर्दै भयो यसरी एक ठाउँमा मात्र चेन्ज गर्दियो भने सबै ठाउँमा चेन्ज हुने भयो। अब हेर्नु त रन गर्यो भने यहाँ चेन्ज भएर आयो नि यहाँ भ्याल्यु अब 100 - 200 त -100 यसरी हुन्छ है। अब यसमा मल्टिप्लिकेसन गर्न पर्यो भने पनि यस्तो गर्ने मल्टिप्लिकेसन इन्टु गर्ने यहाँ त्यसपछि रन गरिदिएपछि यसरी आउने भयो भ्याल्यु यसरी आउने भयो है। अब 20 × 30 त 600 हो 600 यसरी आयो। यसरी चाहिँ हामीले फंक्सन डिक्लेयर गर्न मिल्छ। यो त भयो हाम्रो फंक्सन डिक्लेयर गर्ने पुरानो तरिका पहिला हामीले यसरी गरिन्थ्यो। अहिले चाहिँ नयाँ तरिका चाहिँ के छ त भने हामीले const भन्ने कन्स्टेन्ट यसरी गरिन्छ त्यसपछि फंक्सनको नाम गरिन्छ लेट्स से हेलो भन्ने फंक्सन छ है अनि इज इक्वल टु गरिन्छ अनि यहाँ प्यारामिटर दिन्छ त्यसपछि हजुरले अब यहाँ प्यारामिटर पास गर्न छ कि नै भन्नुहुन्छ। प्यारामिटर भनेको चाहिँ के हो भने यहाँ एबी भन्ने छ नि यसलाई प्यारामिटर भनिन्छ अनि यो भ्यालु छ नि यो 100 200 छ नि यसलाई चाहिँ हामीले आर्गुमेन्ट भनिन्छ है। ख्याल गर्नु होला त्यो चाहिँ प्यारामिटर र आर्गुमेन्टमा चाहिँ धेरै जसो झुकिनुहुन्छ। ल यो भयो यसमा चाहिँ अहिले केही पनि छैन रे लेट्स चाहिँ मलाई केही भ्यालु पास गर्न छैन यसलाई चाहिँ एउटा मेसेज मात्र प्रिन्ट गर्न छ अरे भने यसमा के गर्न मिल्छ इज इक्वल टु गरिदिनु अनि एउटा एरो जस्तो सिम्बल यसरी बनाइदिनु अनि कर्ली ब्राकेट्स गरेर चाहिँ यहाँ रिटर्न गरिदिनु यहाँ चाहिँ रिटर्न गरिदिनु के रिटर्न गरिदिनु लेट्स से हेलो वर्ल्ड भनेर यसरी रिटर्न गरिदिनु भयो। यसलाई यतिकै रन गर्नुभयो भने के हुन्छ चल्दैन। यो चाहिँ किन चलेन भने हामीले फंक्सनलाई इन्भोक गर्नुपर्छ इन्भोक भनेको चाहिँ कल गर्नुपर्छ कतै बोलाउनु पर्छ हामीले कतै पनि बोलाइ छैनौँ हेलो भन्ने फंक्सनलाई। अब लास्टमा हामीले हेलो भन्ने फंक्सनलाई बोलाइदियौँ भने यसरी हेलो भन्ने फंक्सनलाई यसरी कल गरिदियो भने अब बल्ल हेलो वर्ल्ड भनेर आउँछ। सरी यसमा प्रिन्ट गर्न पर्यो है मैले प्रिन्ट गरिन यतिकै कल यसले रिटर्न गरेको छ नि त यसले त यहाँ यसरी रिटर्न गरेको छ यसले console.log त गरेको छैन। यसलाई मैले प्रिन्ट गर्नको लागि चाहिँ के गर्न पर्यो एउटा भेरिएबलमा यसरी मेसेज भनेर यसरी गरे पनि भयो यो मेसेजलाई यसरी प्रिन्ट गरे पनि भयो यसलाई console.log अनि msg यस्तो गरेर अब रन गर्यो भने यसरी हेलो वर्ल्ड भनेर आउँछ। अथवा मैले यतिकै console.log अनि हेलो भन्ने फंक्सनलाई कल गर्दै पनि हुन्थ्यो। यहाँ मैले अब यहाँ console.log गरेर प्रिन्ट गर्थ्यो भने यतिकै देखाउँथ्यो हैन तर मैले रिटर्न गरेछु यहाँ त्यही भएर देखाएको छैन। अब के बुझ्न पर्यो भने हाम्रो फंक्सनमा चाहिँ आर्गुमेन्ट हुन पनि सक्छ अथवा प्यारामिटर हुन पनि सक्छ नहुन पनि सक्छ। यो केसमा हाम्रो यसरी प्यारामिटर छ यहाँ हैन हामीले यहाँ यसरी आर्गुमेन्ट दिएछौं तर हामीले यो फंक्सनमा त केही पनि गरेको छैनौं नि त केही पनि मागेको छैनौं त्यही भएर हामीले यसलाई यतिकै कल गरिदिए मात्रै नै रन हुन्छ हैन। त्यही भएर फंक्सन चाहिँ हामीले यसरी डिक्लेयर गर्न मिल्छ है। यदि फंक्सनमा कुनै भ्यालु चाहिन्छ युजरबाट कुनै भ्यालु पास गर्न छ भने चाहिँ हामीले यसरी प्यारामिटर युज गरिन्छ। जस्ट हामीले के मेसेज प्रिन्ट गर्न छ भने मात्रै नि यसरी हामीले अथवा के टास्क गर्न छ अथवा हामीले एउटा एरे र्यान्डम एरे बनाउन छ अरे फर एक्जाम्पल एउटा र्यान्डम एरे बनाउन छ भने मैले यो फंक्सनलाई यतिकै केही प्यारामिटर नलिइकन यहाँ भित्र सर्टेन टास्क गरेर एरे बनाउन सक्छु नि त र्यान्डम एरे। त्यसरी चाहिँ हामीले यो फंक्सन डिक्लेयर गर्न सकिन्छ। अनि के कुरा ख्याल गर्नु भने हामीले फंक्सन बनाइसकेपछि कल गर्न पनि पर्छ है यसरी कल गर्न पनि पर्छ। अब चाहिँ मैले यसमा लेट्स से मैले यसमा अझै एक्स्ट्रा भ्यालु राख्दिए अरे ल एक्स्ट्रा भ्यालु राख्दिए 100 भने छुट्टै अर्को भ्यालु राख्दियो भने के हुन्छ त हेरौँ है त केही पनि हुँदैन। किन केही पनि हुँदैन भने यसले दुईटा मात्रै मागेको छ हामीले तीनटा दियौ यो यसलाई तीनटालाई वास्तै गर्दैन के थर्ड वालालाई वास्तै गर्दैन पहिलो र दोस्रोलाई मात्रै वास्ता गर्छ यसलाई वास्ता गर्दैन त्यही भएर a * b आयो त्यसपछि यहाँ यसरी भ्यालु आयो यस्तो हुन्छ है। त हजुरले अब 3 पनि गर्न छ माने अर्को पनि भ्यालु राख्न छ भने चाहिँ के गर्न मिल्छ भने यहाँ हजुरले c गर्दिनु भयो भने c गरेर लेट्स से यहाँ +c यसरी +c गरिदिनु भयो भने बल्ल हुन्छ। अब यहाँ पनि भ्यालु चाहियो यहाँको लागि मैले एउटा र्यान्डम भ्यालु लेट्स से 1 भन्ने भ्यालु यसरी राख्दिए भने अब चाहिँ बल्ल हुन्छ यी भयो नि यहाँ एड भएर आयो नि यसरी चाहिँ हामीले गर्न मिल्छ। अब चाहिएको प्यारामिटर चाहिँ यहाँ यसरी गर्न मिल्छ अनि त्यसपछि त्यही अनुसारले आर्गुमेन्ट यसरी पास गर्नु यसलाई आर्गुमेन्ट भन्छ यसलाई प्यारामिटर भन्छ है ख्याल गर्नु है त्यो चाहिँ यस्तो हुन्छ है त। अनि के हुन्छ भने कुनै फंक्सनले लेट्स चाहिँ हामीलाई एउटा सक्सेस मेसेज प्रिन्ट गर्न छ अरे यदि केही काम भइसकेपछि सक्सेस मेसेज मात्र प्रिन्ट गर्न छ भने हामीले यो रिटर्न युज नगर्दा पनि हुन्छ है। कस्तो भने मैले चाहिँ ल एउटा फंक्सन डिक्लेयर गरे कन्स्टेन्ट गरे मेसेज भन्ने मेसेज1 भन्ने यसरी फंक्सन डिक्लेयर गरे इज इक्वल टु यसलाई एरो फंक्सन भन्छ है। यस्तो गरेर यो फंक्सनले के गर्छ अरे भने console.log सक्सेस यति मात्र देखाउँछ सक्सेस फंक्सन
ल यस्तो छ यसले यति मात्रै प्रिन्ट गर्ने काम गर्छ भने हला यति मेसेज मात्रै प्रिन्ट गर्न छ भने के गर्न पर्यो भने यो फंक्सनलाई कल मात्रै गरिदिए भयो message1 भन्ने फंक्सनलाई तलतिर कल गरिदिनु भयो भने message1 भन्ने फंक्सनलाई यसरी कल गरिदिनु भयो भने यसले प्रिन्ट गर्ने काम मात्रै गर्छ यसरी हैन त प्रिन्ट गर्ने काम मात्रै गर्यो नि त्यस्तो हुन्छ है यो चाहिँ हामीले कतिखेर युज गर्छौं त यस्तो कतिखेर युज गर्छौं त भने हजुरको एउटा ठूलो प्रोजेक्ट छ लेट्स से हजुरको कुनै बैंकिङको प्रोजेक्ट छ फर एक्जाम्पल हैन त्यसमा चाहिँ हजुरले पैसा पठाउँदाखेरि सक्सेस देखाउन पर्यो अनि पैसा लोड गर्दाखेरि सक्सेस देखाउन पर्यो अनि पैसा अब काटिदाखेरि सक्सेस देखाउन पर्यो हैन अथवा पैसा छैन भने एरर पनि देखाउन पर्यो त्यसको लागि चाहिँ हामीले एउटा यसरी फंक्सन डिक्लेयर गर्छौं अनि त्यो फंक्सनलाई कल मात्रै गरिदिए भयो हामीले हार्ड कोड गर्न परेन के इफ यो भयो भने यसरी प्रिन्ट गर्न परेन नि त सिधै फंक्सन कल गरिदिए भयो यसरी चाहिँ हामीले जावास्क्रिप्टमा फंक्सन युज गर्छौं फंक्सन चाहिँ हामीले एकदम धेरै युज गर्छौं है धेरै एकदम धेरै प्रोग्रामिङमा धेरै युज गर्ने फंक्सन नै हो त्यही भएर फंक्सनको चाहिँ एकदम क्लियर हुनुपर्छ फंक्सनको चाहिँ हजुरले यो रेप्लिट चाहिँ हेर्नु होला है मैले डेस्क्रिप्सनमा कोड राख्दिएको हुन्छु हेर्नु होला केही बुझ्नु भने नि कमेन्ट गर्नु त्यो रेप्लिटमै कमेन्ट गर्दा पनि हुन्छ अथवा यही युट्युबमा कमेन्ट गर्दा पनि हुन्छ मैले रिप्लाई दिन्छु हस् अब चाहिँ हामीले स्ट्रिङ पढ्ने है त